आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजन को योग र जीवन कार्यक्रम में यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम में हामी योग, ध्यान, प्राणायाम र जीवनशैली संबंधी विभिन्न सामग्रीहरु लिएर दैनिक रूप में उपस्थित हुने गर्दछौं। दर्शकवृन्द, आज योग को कम्प्लिट सेसन गर्दै छौं हामी, जहाँ प्राणायाम, सूक्ष्म व्यायाम, शरीरलाई लचिलो बनाउनको लागि सूक्ष्म व्यायाम, प्राण शक्ति बढाउनको लागि प्राणायाम र आसनहरू गर्छौं, जसले हामीलाई कम्प्लिट योग को अभ्यास गर्नलाई मदद गर्छ। आउनुस सुरु गरौं, सजिलोसँग बसौं, श्वास को लय में ध्यान दिऊं, केही बेर आफूलाई अन्तर्मुखी बनाउनको लागि श्वास को लय में ध्यान दिऊं। लामो गहिरो श्वास भित्र हल्कासँग छोड़ दिऊं बिस्तारै, फिर अर्को लामो गहिरो श्वास भित्र बिस्तारै छोड़ दिऊं। मुखबाट ओंकार को लागि श्वास भरौं, भित्र आउने श्वास अनि बाहिर जाने श्वासमा ध्यान दिऊं। हरि भित्र आउने श्वासले हाम्रो शरीरलाई ऊर्जा दिन्छ अनि बाहिर जाने श्वासले शरीरलाई आराम दिन्छ। भित्र आउने श्वास अनि बाहिर जाने श्वासप्रति सजग बनाऊ। आफ्नो शरीरको पूरा भार जहाँ बसेको छौँ त्यही छोड़ दिऊँ। शरीरलाई हल्का राखौँ। बिस्तारै बिस्तारै हामी अर्को लामो गहिरो श्वास भित्र हल्कासँग छोड़ दिऊँ। आफ्नो समय लिँदै आँखा खोलौँ अनि बिस्तारै बेक रोटेसन गर्छौँ। गर्दनलाई घुमाउने काम, श्वास छोड्दै पछाडि गर्दनको खिचावहरूलाई महसुस गरौँ। श्वास परौँ, फेरि चिउँडो छातीमा श्वास छोड्दै छोड्दै गर्दनको पछाडिको भागलाई याद गरौँ। फेरि बिस्तारै पछाडि पुरा खिचावलाई ध्यान दिऊँ। श्वास भरौँ फेरि बिचमा अनि चिउँडो छातीमा, श्वास भरौँ बिचमा, केही बेर यही क्रमलाई जारी राखौँ। पछाडि अनि अगाडितर्फ चिउँडो छातीमा, कुनै पनि कारणले गर्दनमा खडापन आएको छ या काँधमा दुखाइ छ, हामीले यो सूक्ष्म व्यायाम गर्नाले बिस्तारै आफै ठिक भएर जान्छ। खुम्हरूलाई थोरै उचालिदिउँ, श्वास भरौँ फेरि बिस्तारै पछाडि, श्वास भरौँ बिचमा आउँ, त्यसो साइडमा दाहिनीतर्फ गर्दनको खिचावलाई याद गरौँ, पुरा तन्काइदिउँ। श्वास भरौँ बिचमा आउँ, दाहिनेतर्फ श्वास छोड्दै छोड्दै देब्रेतर्फको खिचावलाई याद गरौँ,
फेरि श्वास भरौँ, बिचमा देवीतर्फ पुरा खिचा पुरै तन्काइदिउँ। श्वास भर्दै भर्दै बिचमा फेरि दाहिनेतर्फ पुरा खिचा जति सकिन्छ दुखाइलाई श्वास लिँदा र छोड्दा पुरै ध्यान दिउँ। जहाँ दुखाइ छ श्वास भरौँ, फेरि आफ्नो देब्रे कानलाई काँधतर्फ दाहिनेतर्फ गर्दनमा पुरा खिचाप छ। श्वास लिँदै छोड्दै श्वास लिने र छोड्ने बेलामा खिचापमा ध्यान दिउँ। जहाँ जहाँ दुखाइ छ ध्यान दिउँ, श्वास भरौँ, फेरि दाहिनेतर्फ बिचमा आऊ, माथि कुमलाई अनि तल अप एन्ड डाउन। श्वास लिँदा पुरै माथि, श्वास छोड्दा तलतर्फ। काँधमा या कुमको भागमा हल्कापन महसुस गरौँ। श्वास भरौँ माथि, श्वास छोड्दा तल। अगाडिबाट पछाडितर्फ अनि बिस्तारै पछाडिबाट अगाडितर्फ। श्वास भरौँ माथि, श्वास छोड्दा तल। श्वास भरौँ माथि। जसको कुमको पाता पछाडि दुख्ने समस्या छ, यो सूक्ष्म व्यायामहरू गर्नाले आफै हराएर जान्छ। श्वास भरौँ, दुवै हातलाई अगाडितर्फ अप एन्ड डाउन, अप डाउन, माथि अनि तल। हातको औँलालाई चलाइदिउँ बिस्तारै साइडमा। फेरि श्वास भरौँ, भर्दै भर्दै अगाडितर्फ पुरै तन्काइदिउँ। दाहिने हातलाई अगाडितर्फ, देब्रेलाई जहाँ छ त्यहीँ। फेरि श्वास भरौँ, देब्रेलाई अगाडितर्फ, दाहिने हात जता छ त्यहीँ, अगाडि पछाडि, अगाडि पछाडि। कम्मरको भागदेखि हल्लिराखेको छ, पुरै तन्किराखेको छ। श्वास भरौँ, अझै माथि अनि हातहरू साइडमा, हत्केला उत्तानु, पुरा तन्काइदिउँ। श्वास भरौँ बिस्तारै बिस्तारै माथि, दुई हात जोड दिउँ, लक गरौँ, अझै माथि अझै माथि। श्वास भरौँ दायाँ अनि बायाँ, श्वास छोड्दै छोड्दै दायाँ अनि बायाँ। जति सकिन्छ पुरा तन्काइदिउँ। श्वास भर्दै बिचमा फेरि देब्रेतर्फ श्वास भरौँ दायाँ अनि बायाँ पुरै। सूक्ष्म व्यायामले शरीरलाई पुरै हल्का बनाउँछ। अझै माथि अझै माथि, श्वास भरौँ श्वास भरौँ, अझै माथि। श्वास छोड्दा जहाँ छौँ त्यहीँ, ब्रिथिङ एन्ड आउट। तन्काइलाई पुरा ध्यान दिउँ। श्वास लिँदा अझै माथि, श्वास छोड्दा जहाँ छौँ त्यहीँ, थोरै पछाडि, बिचमा अनि बिस्तारै तल अनि विश्राम। दुवै हातहरू काखमाथि, घोप्टो पारेर घुँडामाथि। श्वास भरौँ, बडी रोटेसन गर्छौँ हामी। जसले सक्नुहुन्छ पद्मासन लगाउँ, नसक्नेले सुखासनमा या पलेटी आसनमा बस्छौँ। श्वास भरौँ बिस्तारै पछाडि, गर्दनलाई घुमाउँदै, श्वास छोड्दै छोड्दै अगाडितर्फ पुरा बडी रोटेसन, अगाडि
श्वास भरौँ, भर्दै भर्दै उठौँ, छोड्दै छोड्दै पछाडि श्वास भरौँ, श्वास छोड्दै अगाडितर्फ यहीँबाट शरीरलाई पुरै घुमाइदिउँ। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडितर्फ, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडितर्फ। शरीरलाई पुरै घुमाइदिउँ। पुरा घुमाउनेले शरीरमा लचिलोपन आउँछ। बडी रोटेसनले शरीरलाई हल्का बनाउन मद्दत गर्छ। डाउन, अझै तल अगाडि आएपछि पुरा तल श्वास भरौँ, भर्दै भर्दै देब्रेबाट पछाडि रिभर्स गरिदिन्छौँ हामी। श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि, बडी रोटेसनले गर्दनको भागमा हल्कापन, कुमलाई हल्कापन, कम्मरलाई पुरै लचकदार बनाउँछ। अझै दुई राउन्ड, पुरा शरीरलाई घुमाइदिउँ। अगाडि झुकौँ अनि अझै अगाडि अनि तल श्वास भर्दै भर्दै बिचमा आऊ। श्वास छोड्दै छोड्दै विश्राम, बिस्तारै बिस्तारै जहाँ छौँ त्यहीँबाट घोप्टो परेको अवस्था। घोप्टो परिदियो, हातहरू कम्मरको साइडमा छन्, दुवै हातहरू खुट्टालाई सिधा राखौँ। श्वास गरौँ, सलभासनको पोस्चरहरू श्वास गरौँ, बिस्तारै दाहिने खुट्टालाई केही माथि उतारौँ, पुरा सन्ताइदिनु। श्वास लिँदै छोड्दै चिङ्गो जमिनमा छ, दाहिने खुट्टामा आएको खिचावलाई याद गरौँ। देब्रे खुट्टा पुरै जमिनमा सकेको अवस्थामा छ। अब एक साथमा दुवै खुट्टालाई उचाल्दै पुरा चल्छन्, सुरु जमिनमा खुट्टामा आएको पुरा खुट्टा सलवासनको पोस्टर गर्नाले नसाहरू
खुम्चिने समस्याबाट मुक्त हुन्छ। साइटिसको समस्या घोडा टेक्नु हिटलाई उचाल्नु हातहरू साइडमा छन् हात फेला गर्नुपर्छ अष्टाङ्ग नमन हिटको भाग मात्रै उचाल्छ श्वास गर छोडिदिउँ कम्मरमा खुट्टा आएको बिस्तारै बिस्तारै खुट्टाहरू छोडिदिउँ यहीँबाट अब छाती छातीको भागलाई माथि उठाइदिउँ बिस्तारै बिस्तारै दाहिने काँधबाट देब्री साइडमा दृष्टि श्वास गरौँ फेरि बिस्तारै देब्री साइडबाट दाहिनेतर्फ दृष्टि श्वास गर्दै गर्दै बिचमा आऊ बिस्तारै बिस्तारै तल खुबै हातहरू एक आपसमा खप्छु श्वास गरौँ नाभि पुरा जमिनमा छ हातले जमिनतर्फ फेस गरौँ छाती कम्मरको खिचाबलाई पाखुराहरू यो आसन निरन्तर गर्नाले हाम्रो हात पाखुरालाई मजबुत बनाउन र श्वास प्रश्वास प्रणालीलाई राम्रो गर्नलाई छाती र बलियो बनाउन मद्दत गर्छ। श्वास गरौँ यस्तो तल श्वास गरौँ पेटमा खिचाप छ पुरै वेट घटाउनको लागि या पेटमा लागेको दोष घटाउनलाई यो आसनले मद्दत गर्छ। श्वास गरौँ फेरि श्वास गरौँ माथितर्फ दुवै हातहरूलाई जानको मुनि लैजाउँ अगाडि छातीको भाग पछाडि खुट्टाको भाग श्वास लिँदै छोड्दै दर्शकवृन्द अब पालो प्रेरक बनाइको आजको प्रेरक बनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ जब तिमी अरूको लागि बत्ती बाल्छौ
तिम्रो मार्ग आफै उज्यालो भएर जान्छ। दर्शकवृन्द, महात्मा गौतम बुद्धले भने जस्तै, जब जब हामी कुनै पनि सकारात्मक काम गर्छौँ, सकारात्मक कामले अरूको लागि मात्रै भन्ने हुँदैन, आफ्नो जीवनशैली, आफ्नो आहार विहार, आफ्नो सम्पूर्ण कामहरूलाई सकारात्मक बाटोतर्फ डोर्याउँछ। योगलाई पनि आफ्नो जीवनको अघि अभिन्न अङ्ग बनाउन सक्यौँ हामीले भने हाम्रो जीवनमा नकारात्मक कुराहरू आफै हटेर जान्छन् र सकारात्मकता आउँछ। दोस्रो कुरा, अहिलेको स्वास्थ्य स्थितिलाई हेर्ने हो भने हामीलाई दैनिक रूपमा प्राणायाम र योग ध्यान गर्नाले हाम्रो आफै आत्मबल र क्षमता अभिवृद्धि भएर जान्छ र यो योग गर्न धेरै जरुरी हुन्छ। त्यसैले हाम्रो इम्युनिटी बढाउनको लागि, हामीलाई आफूलाई शान्त राख्नको लागि र हाम्रो छेउछाउको वातावरण राम्रो बनाउनको लागि पनि महात्मा गौतम बुद्धले भने जस्तै, हाम्रो मार्ग प्रशस्त गरौँ र अरूको मार्ग पनि राम्रो बनाउन, सुमार्गतर्फ लगाउनको लागि हामी योग ध्यान प्राणायामलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउँ। हस्त दर्शकवृन्द, यसै प्रेरक बनाइसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।